वेलकम छ यहाँलाई सिभिल टप युट्युब च्यानलमा। आज हामी 5 मिनेटमा ल्यान्ड मेजरमेन्ट क्याल्कुलेसन भूमि नापनमा कसरी गर्छौ भन्ने कुराहरू छ। 5 मिनेटमा ल्यान्ड मेजरमेन्ट क्याल्कुलेसन कसरी हुन्छ भन्ने कुराहरू तपाईले पुरै भिडियो हेर्नु पर्ने हुन्छ र पुरै भिडियो हेर्दाखेरि सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकन पनि अन गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। किरण बस तपाईले यो लालपुर्जा लालपुर्जामा यो क्षेत्रफल पनि दिएको छ र क्षेत्रफल हाम्रो 3 आना दिएको छ आनामा पनि दिएको छ र स्क्वायर फिटर स्क्वायर मिटरमा पनि दिएको छ स्क्वायर मिटरमा देखिरहनु भएको छ 95.39 र यसमा मेन कुरा भनेको हामीले आना बिगा धुर स्क्वायर फिट स्क्वायर मिटरमा कसरी निकाल्न सकिन्छ भने र हामीलाई तुरुन्त निकाल्नु पर्ने हुन्छ र कुनै पनि काम गर्दाखेरि र सिभिल इन्जिनियर भएपछि हामीले कुनै पनि कामहरू गर्दाखेरि तपाईलाई आनामा कसरी निकाल्ने स्क्वायर मिटरमा कसरी निकाल्ने स्क्वायर फिटमा कसरी निकाल्ने कसरी क्वेशन गरिहाल भने स्क्वायर मिटरमा निकाल्नुहोस् त यति आना भने कति हो भन्ने कुराहरू तपाईँलाई विस्तृत जानकारीमा छ र कसरी निकाल्ने हो भने हामीले यो आइफोनबाट हामीले आइओएसबाट यो आइओएस एपबाट हामीले निकाल्नु पर्ने हुन्छ। यो एप भनेको चाहिँ हाम्रो यो देखिरहनु भएको छ यो नापतोल भन्ने एप छ यो एन जस्तो तपाईँले देखिरहनु भएको छ यो फिट स्केल जस्तो बनाएको छ यो चाहिँ आइओएसबाट हामीले गर्नुपर्ने हुन्छ र म डाउनलोड कसरी गर्ने भने देखाइरहेको छु र यो एप्स स्टोरबाट निकाल्नु भने यो एप स्टोरबाट नापतोल सर्च गर्ने सर्च गरेपछि तपाईँले यो नापतोल भन्ने देखिन्छ यो मैले अलरेडी डाउनलोड गरिसकेको छ यो म डाइरेक्ट ओपन गरेपछि यो नापतोल एप्स ओपन हुन्छ र ओपन भएपछि तपाईँले देखिरहनु भएको छ लेन्थ एरिया लेन्थ वेट मास यो लेन्थ भोल्युम गोल्ड सिल्भर डेट टेम्परेचर स्पिड फोर्स इनर्जी वर्क यो प्रेसर डाटा स्टोर टाइम किचन युनिट्स एङ्गल पावर साउन्ड फ्रिक्वेन्सीहरू यी जस्ताहरू सबै हामीले यो युनिटहरू कन्भर्सन गर्न सकिन्छ तपाईँलाई लेन्थ चाहियो भने लेन्थ निकाल्न सक्नुहुन्छ तर हामीलाई अहिले विशेष गरी यो एरिया निकाल्नुपर्ने हुन्छ एरिया र लेन्थ अब यो तपाईँले वान युनिट देखिरहनु भएको छ र बिगा देखिरहनु भएको छ बिगामा तपाईँले अब हाम्रो अघि लाल प्रोजाम कति थियो 3 आना थियो अब 3 आना भनेको कति हो कति बिगा हो कति कठा हो कति धुर हो कति रोपनी हो कति आना हो पैसा दाम यो रोपनी आना पैसा दाममा पनि निस्किन्छ स्क्वायर फिटमा पनि निकाल्न सकिन्छ मिटर स्क्वायर मिटरमा पनि निकाल्न सकिन्छ र विशेष गरी हामीलाई सिभिल इन्जिनियर भएपछि 3 आना भनेको कति आना हो कति स्क्वायर फिट हो है अब हामीलाई स्क्वायर फिट स्क्वायर मिटर दिएको छ 95.39 यो लालपुर्जामै छ यो यति भनेको हाम्रो स्क्वायर मिटर हो यो मैले लालपुर्जाबाट यो मैले 95.39 स्क्वायर मिटर लिएँ जहिले पनि यो क्षेत्रफल लालपुर्जामा स्क्वायर मिटरमा हुन्छ र कसैले तपाईँलाई स्क्वायर फिटमा जस्तै रोपनी आना धुरमा निकाल्नु पऱ्यो भने तपाईँले देखिरहनु भएको छ यो आना पैसा दाम यो आरएपिडी भनेको तपाईँको रोपनी आना पैसा दाम भनेको हाम्रो लालपुर्जामा 3 आना छँदैछ र स्क्वायर मिटरमा दिएकै छ अब कसैले तपाईँलाई स्क्वायर फिटमा निकाल्नु भने स्क्वायर फिटमा पनि निकाल्न सक्नुहुन्छ र बिगा कति बिगा जस्तै लालपुर्जामा तर दिएको लालपुर्जा हाम्रो धुरमा हुन्छ धुर एक धुर भनेको कति हो कति स्क्वायर फिट हो कति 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 स्क्वायर मिटर हो यसरी चाहिँ हामीले निकाल्न सकिन्छ र कुनै पनि लालपुर्जाको हामीले निकाल्न सक्छौँ र तपाईँले तुरुन्तै यो एप्सबाट तपाईँले तुरुन्तै निकाल्न सक्नुहुन्छ र तपाईँले एक आना भने कति हो एक धुर भने कति हो तपाईँले यो याद छैन भने तपाईँले यो एप्सबाट तपाईँले तुरुन्तै निकाल्न सक्नुहुन्छ र एन्ड्रोइडमा तपाईँले अब कसरी निकाल्न कसरी त एन्ड्रोइडमा पनि यो एप्स चल्छ र यो अहिले देखिरहनु भएको छ यो स्क्रिन यो गुगल प्लेबाट मैले देखाउन खोजिरहेको छु र नापतोल सर्च गर्नुहोस् सर्च गरेपछि नापतोल एप्स तपाईँले देखिरहनु भएको छ आउँछ र यो नापतोल एप्स पनि हामीले एन्ड्रोइड भर्जनबाट पनि चलाउन सकिन्छ र जुनसुकै बेला पनि तपाईँले यो क्याल्कुलेसन गर्न सक्नुहुन्छ 5 मिनटमा तपाईँले कुनै पनि लालपुर्जा क्याल्कुलेसन गर्न सक्नुहुन्छ र